भइरहेछ सबैको डिभाइसमा भइरहेछ सर ओके स्टार्ट गरौँ है त सबभन्दा पहिला हामी यो एरे मात्रै पढ्छौँ यसमा एरे र स्ट्रिङ भयो भने सब सुरुमा हामी एरे पढ्छौँ आज 10 मार्क्स को के भन्नुभयो सर आज एरे र स्ट्रिङ तर एरे र स्ट्रिङ दुईटै सिद्ध्याउँदैनौँ होला आज हामी एरे पढ्छौँ भोलि चाहिँ स्ट्रिङ पढ्छौँ है त र योबाट एनइबीमा 10 मार्क्सको क्वेसन तिमीहरूलाई आउँछ भनेर मैले पहिला तिमीहरू कलेजमा क्वेसन होइन सो अन्डरस्ट्यान्डिङ अफ एरेको सबभन्दा पहिला चाहिँ अब्जेक्टिभ्सहरू दिएको छ मैले स्क्रिन सेयर गरिरहेको छु टु अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ एरे एन्ड स्ट्रिङ विल बी कभर इन द सेकेन्ड स्टेजमा मात्रै हामी स्ट्रिङ पढ्छौँ अहिले कन्टिन्यू गरेर म नेक्स्ट स्लाइडमा जान्छु स्कोप अफ एरे भनेको चाहिँ एरेको स्कोप के छ भन्दा एट द इन्ड अफ दिस च्याप्टर यु विल बी एबल टु डिफाइन एन्ड अन्डरस्ट्यान्ड द एरे भनेको के हो भनेर बुझ्न सक्छौँ डिफाइन एरे डिक्लेरेसन एन्ड स्टोरेज एरेलाई हामी कसरी डिक्लेयर गर्ने भन्ने कसरी प्रयोग गर्ने भन्ने अनि यसको स्टोरेजको बारेमा बुझ्न सक्छौँ अनि अन्डरस्ट्यान्डिङ इनिसियलाइजेसन एन्ड एप्लिकेसन्स अफ one dimensional array, two dimensional array, multi-dimensional array. हामीले कलेजमा पढ्दाखेरि मैले तिमीहरूलाई कलेजमा पढ्दाखेरि one dimensional र multi-dimensional भनेको मात्रै किताब पढेको कलेजमा अथवा किताबमा थियो हाम्रो अनि मैले तिमीहरूलाई भन्नु चाहिँ यो यसलाई हामीले यसरी पनि क्लासिफिकेसन गर्न सक्छौँ भनेर चाहिँ यसलाई हामीले जसरी पनि बुझ्न सक्छौँ सो one dimensional array, two dimensional array, three dimensional array. सो यसपछि हामी इम्पोर्टेन्स अफ एरेको इम्पोर्टेन्सहरू हेर्न सक्छौँ सो फर्स्ट पोइन्टमा यहाँ छ हामीसँग प्रोभाइड द इनर्स पावर एन्ड फ्लेक्सिबिलिटी टु द प्रोग्रामरलाई चाहिँ इनर्स पावर एन्ड फ्लेक्सिबिलिटी हुन्छ रिड्युस द लेन्थ एन्ड कम्प्लेक्सिटी अफ द प्रोग्राम एकदम लामो हुन्छ त्यसले गर्दाखेरि यसलाई डिबगिङ गर्नलाई गाह्रो हुन्छ त्यसको लागि यसले सजिलो बनाउँछ इफिसियन्ट इन डेटा ह्यान्डलिङमा सजिलो हुन्छ अनि डेटा स्टोरेज क्यापेसिटी यसले डेटा स्टोर गर्न सक्छ तिमीहरूलाई मैले पहिला एरेको इक्जाम्पल दिएको छु होइन एआरआर अनि यसको साइज 12 गऱ्यो भने त्यो एआर भनेको 12 साइज स्टोर गरिदिन सक्छ यो भनेको यसको स्टोरेज क्यापेसिटी हो पछि हामी इक्जाम्पलमा क्लियरली आउँछ यसमा Arrays enable us to develop a concise and efficient program. यसले चाहिँ concise र efficient प्रोग्रामहरू डेभलप गर्छ सजिलो बनाउँछ भनेको छ इन्ट्रोडक्सन टु एरेलाई हामी के भन्न सक्छौँ तिमीहरूले यसलाई डेफिनेसन भन्न सक्छौँ अथवा यस्तो भन्न सक्छौँ जस्तो लाइक हामी डिफाइन गर्न सक्छौँ एरे इज अ कलेक्सन अफ सिमिलर आइटम्स एउटै खालको आइटमहरूको कलेक्सन र त्यसलाई एउटै नाम दिएर त्योभित्र सिमिलर आइटम्सहरूलाई हामी स्टोर गर्छौँ भने त्यसलाई चाहिँ हामीले एरे भन्छ दिस सिमिलर आइटम्स कुड बी अ इन्टेजर क्यारेक्टर फ्लोट जे पनि हुनसक्छ त्यो इन्टेजर टाइपको हुनसक्छ लाइक ए गऱ्यौँ अनि यसको साइज 4 दियौँ भने त्यो ए भन्ने चाहिँ एरेको नाम हो 4 अब इन्टेजर डिक्लेयर गर्न सक्छ क्यारेक्टर डिक्लेयर गर्न सक्छ फ्लोट जे पनि डिक्लेयर गर्न सक्छ लाइक एरे अफ क्यारेक्टर्स इज नोन एज स्ट्रिङ अब हामी स्ट्रिङमा पछि आउँछौँ तर हामीलाई स्ट्रिङको कुरा है इन्टेजर टाइपहरूलाई हामीले गऱ्यौँ भने एरे भन्छौँ यसलाई क्यारेक्टर ग्रुप अफ क्यारेक्टरहरू आयो भने त्यसलाई हामीले स्ट्रिङ भन्छौँ जुन मेरो कलेजमा क्लियरली भनेको छु all items in an array must be of same type. एउटै टाइपको हुनुपर्छ त्यसले गर्दा हामीले फर्स्टमा नै यसको डेफिनेसनमा पढेको थियौँ दिस इज अ सिमिलर आइटम्स होइन यो चाहिँ सिमिलर आइटमहरूको चाहिँ एउटा कलेक्सन हो त्यसै कारण इट मस्ट बी अफ सेम टाइप्स एरे क्यान बी अफ एनी भेरिएबल टाइप जे पनि हुनसक्छ त्यो पनि हामीले सेकेन्ड पोइन्टमा पढेको थियौँ द्याट क्यान बी इन्टेजर टाइप क्यारेक्टर टाइप फ्लोट टाइप जे पनि हुनसक्छ यसको टाइप्स एरे इज अ ग्रुप अफ रिलेटेड डेटा आइटम द्याट सेयर कमन कमन भन्नुको मतलब एरे भनेको चाहिँ एउटै खालको डेटा आइटमहरूको कलेक्टेड आइटमहरूलाई एउटा नाम दिइन्छ र त्यही नामले ती सबैलाई मेनिपुलेसन गरिन्छ भने त्यसलाई चाहिँ हामीले एरे भन्छौँ सिङ्गल लाइनले एउटा डेफिनेसन दिन सक्छ एरे चाहिँ ग्रुप अफ रिलेटेड डेटा आइटम्स सेयर कमन एरे मस्ट बी डिक्लेयर डिक्लेयर्स मलाई थाहा छ एरे चाहिँ भेरिएबलहरू जस्तै हो होइन भेरिएबल हामी पहिला डिक्लेयर गर्नुपर्छ एरे पनि हामी पहिला डिक्लेयर गर्नु पर्यो अनि मात्रै तल मिस हुन्छ डिक्लेयर नगर्दाखेरि मिस हुन सक्छ अब एरेको डिक्लेरेसन हामी कसरी गर्छौँ भन्ने इक्जाम्पल दिएको त्यसको लागि सिन्ट्याक्स हाल्न सक्छौँ त्यसको जेनरल फर्म अफ एरे डिक्लेरेसनको जेनरल फर्म छ भनेर यो भनेको हामीले सिन्ट्याक्स भन्छौँ जस्तै एरेको सिन्ट्याक्स लेख्नु टाइप
अनि एरे नेम अनि एरे साइज मैले स्क्रिन सेयर गरिरहेको छु तिमीले देखिरहेको छ भने त्यसलाई तिमीले स्क्रिनसट लिन सक्छौ आफ्नो मोबाइलमा होइन जे डिभाइसमा भनेपछि यसलाई हामीले एरेको सिन्ट्याक्स भन्न सक्छौँ एरेको सिन्ट्याक्समा चाहिँ पहिला टाइप हुनु पऱ्यो त्यो भनेको इन्टिजर हो कि क्यारेक्टर हो कि फ्लोट हो कि के हो भनेर टाइप डिक्लेयर गर्नु पऱ्यो फर्स्टमा त्यसपछि एरे नेम भन्नु पऱ्यो यसको म म्युट गरिराख्नु भनेपछि के भयो त भन्दाखेरि अब यसलाई मैले म्युट गरिदिएँ भनेपछि एरेको टाइप डिक्लेयर गर्नु पऱ्यो फर्स्टमा इन्टिजर टाइप क्यारेक्टर टाइप भन्छ टाइप अनि गएर एरेको नाम त्यो जे पनि हुनसक्छ एबिएआरआर जे पनि हुनसक्छ एरेको नाम हामी आफैले डिक्लेयर गर्न सक्छौँ अनि साइज अफ एरे भनेको चाहिँ टोटल त्यहाँभित्र कतिवटा स्टोर गर्नुपर्छ कतिवटा नम्बर कतिवटा क्यारेक्टर स्टोर गर्नुपर्छ त्यसलाई चाहिँ हामीले साइज भन्छौँ त्यसलाई तलपट्टि अलिकति डिटेलमा एक्सप्लेन गरेको छ तिमीहरूले तल स्क्रिनमा हेर्न सक्छ टाइपभित्र छ integer, float or character. Array names name of array. Size maximum number of element that can be stored in the array. भने त्यो एरे भित्र म्याक्सिमम नम्बर स्टोर गर्ने जति हामीलाई रिक्वायर्ड छ हो त्यो नम्बर चाहिँ एरेको साइज हामीलाई 10वटा नम्बर एआरआर भन्ने एरेमा आइएनटी एआरआर भन्नेमा 10वटा नम्बर स्टोर गर्नु पर्यो भने त्यसलाई आइएनटी एआरआर भन्ने साइज चाहिँ दिन सक्छ सो यो चाहिँ एरेको साउन्ड बुझेन त सर बुझेन डिस्टर्ब आइरहेछ आज कस्तो अड्की अलि अड्की क्याल डिस्टर्ब पनि अड्की पनि आइरहेछ इन्टरनेट तपाईँको साउन्ड सानो आइरहेछ ओके सो जेनरल सिन्ट्याक्स अथवा जेनरल डिक्लेरेसन जसलाई हामीले सिन्ट्याक्स भन्छौँ एरे टाइप अनि गएर एरे नेम अनि साइज भन्नुको मतलब टाइप भनेको इन्टिजर फ्लोट अर क्यारेक्टर एनी टाइप हुनसक्छ अनि नेम भनेको तिम्रो आफूले डिक्लेयर गर्न सक्छ कुनै नेम एआरआर एबिसिएक्स त्यस्तै हुनसक्छ एरेको नाम अनि साइज भनेको म्याक्सिमम नम्बर इलिमेन्ट्स द्याट क्यान बी स्टोर इन एरेमा जम्मा स्टोर गर्नुपर्ने कतिवटा नम्बर हो त्यसलाई चाहिँ हामीले एरेको साइज हुन्छ फर इक्जाम्पलको लागि आइएनटी एआरआर अनि गएर 10 गऱ्यो भनेदेखि चाहिँ हामीले जम्मा त्यो एआरआर भन्ने एरेले 10वटा चाहिँ स्टोर गर्न सक्छौँ भन्ने भन्छ लेट्स गो टु द नेक्स्ट स्लाइड अथवा उनीहरूले आफ्नो स्क्रिनबाट मोबाइलबाट आफ्नो स्क्रिनसट लिएर सक्छ अर्को हेरौँ एरे डिक्लेरेसन छ एरे डिक्लेरेसनको एक्जाम्पल यहाँनिर मैले अघि भने जस्तै आइएनटी इज द टाइप अफ एरे यो चाहिँ टाइप हो इन्टिजर टाइपको होइन अनि ए चाहिँ यहाँ नेम अफ एरे ए भन्नाले चाहिँ 20वटा इलिमेन्ट्सलाई चाहिँ स्टोर गर्न सक्छ त्यो इलिमेन्ट्सहरू चाहिँ इन्टिजर टाइपका हुन्छन् भन्नु खोजेको छ फर्स्ट इक्जाम्पलमा ए इज एन एरे द्याट क्यान होल्ड अ 20 इन्टिजर भ्याल्युज भन्ने स्लाइडमै लेखिएको छ तिमीहरूले देख्न सक्छौ सो नेक्स्ट वान फ्लोट बी type array type float and the array name b and then maximum size that can be stored by the array b is 20 b is an array that can hold the 20 float values तलपट्टि char cat c and 20 c is an array that can hold 20 character values भनेको छ यति गर्दाखेरि मैले तिमीहरूलाई कलेजमा पढाएको केही कुराहरू अलिअलि याद आयो मलाई आशा एरे भनेको हामी यसरी गर्न सक्छौँ ओके नेक्स्ट स्लाइडमा चाहिँ तिमीहरूलाई इम्पोर्टेन्ट लागेको स्क्रिनसट गर्न सक्छौँ अगाडि जो एरेको इनिसियलाइजेसन यसलाई चाहिँ हामीले कसरी इनिसियलाइज गर्छौँ भन्ने छ सो जेनरल फर्म अफ इनिसियलाइजेसन हामी जेनरली इनिसियलाइजेसन कसरी गर्छौँ भनेर सिन्ट्याक्स देखाएको छ त्यो सिन्ट्याक्समा यहाँनिर अलिकति एउटा कुरा थाहा छ स्ट्याटिक टाइप एरे नेम साइज इक्वल्स टु लिस्ट अफ द भ्यालुज अब लिस्ट अफ द भ्यालुज भनेको त्यो भित्रको इलिमेन्ट्सहरू जुन इलिमेन्ट्सहरू हामी त्यहाँ पास गर्न चाहन्छौँ त्यो इलिमेन्ट्सहरूलाई चाहिँ हामीले लिस्ट अफ द भ्यालुज भनेर चाहिँ हामीले डिनोट गरिएको छ स्ट्याटिक इज used to initialize the array values with the default values default value यसमा डिफल्ट भ्यालु आओस् भन्ने हिसाबले हामीले इनिसियलाइज गर्नु पऱ्यो भने चाहिँ हामीले स्ट्याटिक युज गर्छौँ भ्यालु इन द लिस्ट आर सेपरेटेड बाई द कमन्स कमाले त्यसलाई सेपरेट गर्न सक्छौँ इक्जाम्पल दिएको छ स्ट्याटिक इन्ट ए यहाँनिर स्ट्याटिक चाहिँ हामीले त्यसको भ्यालुहरू डिफल्ट भ्यालु आओस् भनेर स्ट्याटिक डिक्लेयर गरेको हो अनि गएर इन्टिजर भनेको टाइप अफ एरे हो अनि गएर ए भनेको नेम अफ एरे अनि इट क्यान स्टोर 7 इलिमेन्ट्स
7 यसको टोटल साइज भनेको 7 तर 7 भित्र के पर्छन् त भनेर यसको भ्यालुहरू पनि यहाँ पठाएको छ के भने चाहिँ यहाँ 1 2 3 4 5 6 7 भनेर जम्मा यो नम्बरहरू नै दिएको छ र त्यसलाई चाहिँ हामीले एउटा ब्रासेसभित्र कमा गरेर means A is an array with 7 integer values and values are 1 2 3 4 5 6 7 भनेर क्लियरली मैले स्लाइडमा मेन्सन गरेको छु तिमीहरूले हेर्न र स्क्रिनसट गर्न सक्छौ म तिमीलाई ग्रुपमा सकेपछि प्रेजेन्टेसन पनि नेक्स्ट स्लाइडमा जाउँ array initialization if the number of value in the list is less than the number of element यदि हामीले त्यहाँनिर 7 दिएको छौँ र 6 मात्रै नम्बर अफ त्यो अघि माथिको स्लाइडमा हामीले के हेरौँ भने ए अनि त्यसको साइज 7 दिएको थियो अब के भयो त भन्दाखेरि यहाँ चाहिँ 6 सम्मको मात्रै एलिमेन्ट्सहरू दियौँ भने देन अन्ली that many elements will be initialized and the remaining element will be set 0 automatically त्यसो भयो भनेदेखि चाहिँ बाँकी एउटा एलिमेन्ट चाहिँ 0 अटोमेटिकली सेट हुन्छ इन एब्सेन्स अफ स्ट्याटिक द भ्यालु भनेको क्यारबेज भ्यालु अब यहाँनिर चाहिँ स्ट्याटिक हामीले युज गऱ्यौँ भनेदेखि चाहिँ अटोमेटिकली 0 सेट हुन्छ होइन यदि हामीले स्ट्याटिक मेन्सन गरेनौँ माथि राख्यौँ भनेदेखि चाहिँ त्यहाँनिर गार्बेज भ्यालु आउँछ गार्बेज भ्यालु भनेको त्यहाँ जे पनि भ्यालु आउन सक्छ त्यसको इक्जाम्पल हामी एउटा प्ले गर्न सक्छौँ जस्तै हामीले एउटा प्रोग्राम लेखेको छौँ प्रोग्रामको मेन पार्ट मात्रै मैले सुरु गरेको छु मेन फङ्सनबाट त्योभन्दा माथिको मतलब के हुन्छ मेरो पार्टमा थाहा छैन होइन हेस इनपुट स्टुडियो एच हेस इनपुट निकोनिया डट एच अनि void main अनि ब्रासेस गरेर हामी त्यो माथि सुरु गर्छौँ मैले मेनबाट सुरु गरेको छु मेन स्ट्याटिक इन्ट ए साइज 2 यहाँ चाहिँ एउटा स्ट्याटिक इन्टेजर डिक्लेयर गर्यौँ हामीले त्यसको नाम ए हो र त्यसको साइज 2 हो अर्को चाहिँ इन्टेजर नम्बर इन्टेजर मात्रै डिक्लेयर गरौँ त्यसको नाम बी हो र त्यसको साइज पनि 2 हो त्यसको साइज पनि 2 हो अब यो दुईटैलाई हामीले प्रिन्ट गऱ्यौँ भने एउटा प्रिन्ट गऱ्यौँ स्ट्याटिक भ्यालु अनि पर्सेन्ट डी भनेको बुझिहाल्छ होइन अलरेडी स्पेसिफाई इन्टेजर भ्यालुको लागि अनि न्यू लाइन अनि पर्सेन्ट A1 हामीले प्रिन्ट गऱ्यौँ माथि एउटा मात्रै भ्यालु प्रिन्ट गऱ्यौँ अब तलपट्टि आएर फेरि प्रिन्ट अटो भ्यालु पर्सेन्ट डी अनि त्यसमा चाहिँ हामीले के गरेको भन्दाखेरि पर्सेन्ट डीको भ्यालु प्रिन्ट यसो गर्दाखेरि हाम्रो स्ट्याटिक भ्यालुमा 0 आयो अनि अटो भ्यालुमा गार्बेज भ्यालु आयो यसरी चाहिँ हामीले यसको इक्जाम्पल हामीले हेर्न सक्छौँ one dimensional array आयो one dimensional array two dimensional array three dimensional array हो टाइप्स अफ एरेहरू चाहिँ हामीले मल्टी डाइमेन्सनल एरे भन्न सक्छौँ अथवा थ्री डाइमेन्सनल एरे यसरी हामी एरेको टाइप्सहरू डिक्लेयर गरेको छौँ योभन्दा पहिला तिमीहरूलाई मैले वान डाइमेन्सनल एरे सबभन्दा फर्स्ट मैले वान डाइमेन्सनल एरेमा लगेर जान्छु a set of four numbers say 20 30 40 50 can be represented as integer num अनि 4 भनेको यहाँनिर चाहिँ एरेको जाँदै आउँदैछ क्या हो ठिक छ यहाँ एरेको टाइप चाहिँ इन्ट भयो अनि नाम चाहिँ नम एनयुएम भनेको चाहिँ नेम अफ एरे हो यहाँनिर साइज 4 हो कम्प्युटर रिजर्भ 4 एड्रेसेस लोकेसन्स फ्रम नम 0 टु नम 3 मैले कलेजमा पढाएको अलिकति याद आयो कि हामी यो नम 0 देखि नम 3 सम्म चाहिँ कम्प्युटरले मेमोरीमा रिजर्भ गर्छ एरिया रिजर्भ गर्छ जस्तै अब नम 0 मा 20 राख्छ नम 1 मा 30 राख्छ नम 2 मा 40 राख्छ नम 3 मा 50 राख्छ यसरी भन्दाखेरि एरेले मेमोरीमा जुन स्टोरेज अलोकेसन गर्छ त्यसमा चाहिँ 0 बाट सुरु गर्ने भएकोले गर्दाखेरि यसलाई हामीले टोटल नम्बर माइनस n minus 1 भनेर साइज डिक्लेयर गर्छौँ भनेर मैले तिमीलाई पहिला पढाएको याद छ है अब यसरी चाहिँ हामीले वान डाइमेन्सनल एरेलाई हामीले यसरी डिक्लेयर गर्न सक्छौँ अब यसपछि टु डाइमेन्सनल एरे छ योभन्दा पहिला म तिमीहरूलाई यो वान डाइमेन्सनल एरेको केही एक्जाम्पल्सहरू तिमीलाई म देखाउँछु म तिमीहरूलाई अर्को एउटा स्क्रिन सेयर गर्दैछु यो प्रोग्रामको एक्जाम्पल रन गरेर देखाउँदैछु तिमीहरूको स्क्रिनमा आइरहेछ
आइरहेछ सर। आइरहेछ। यहाँनिर म एउटा दुईवटा इक्जाम्पल देखाउँछु तिमीहरूलाई। सपोज एकदमै सिम्पल वेमा सबभन्दा पहिला एरे कसरी रिप्रेजेन्ट गर्ने भन्ने मात्रै बुझ्नु हेरेर जुन स्क्रिनमा तिमीले अहिले देखिरहेको छ त्यो स्क्रिनमा यहाँनिर के छ भन्दाखेरि माथि ह्यास इन्क्लुड एसटिडिआर डट एच हेडर फाइल तिमीहरूले बुझिहाल्छ नम्बर वानमा होइन। अब यसपछि हामीले यहाँ राख्न सक्छौँ ह्यास इन्क्लुड कोनियर डट एच। तर कोनियर डट एचले काम गर्ने भनेको के को लागि हो, युटिसिएचलाई काम गराउने हो। र यसमा चाहिँ हामीले डाइरेक्टली भोइड मेन युज नगरेर इन्ट मेन युज गरेको कारणले गर्दाखेरि तल गेट्स गरिराख्नु पर्दैन, हामीले रिटर्न 0 गरेको छौँ। त्यो मैले तिमीहरूलाई बुझाएको सायद बुझ्छ होला। यसमा के कन्फ्युजन छ कसैलाई? फेरि एकचोटि भन्नुहोस् सर। हामीले हेडर प्रोग्राम लेख्दाखेरि हेडर फाइल यो हेडरको फङ्सन चाहिँ यो ह्यास इन्क्लुड एसटिडिआर डट एचले काम गर्ने भनेको आइओ फङ्सनलाई काम गराउने प्रिन्टएफ स्क्यानर गर्ने। त्यस्तै ह्यास इन्क्लुड कोनियर डट एचले चाहिँ केलाई फङ्सन गराउने हो त भन्दाखेरि जिटिसिएचहरूलाई गराउने। अब हामीले यहाँ लास्टमा जिटिसिएच युज गरेको छैन, त्यो भएर हामीले भोइड मेन गऱ्यौँ भने मात्रै युज गर्नु पर्छ। यहाँ हामीले प्रिन्ट मेन गरेको छ। प्रिन्ट मेन गऱ्यो भने भ्यालु रिटर्न गर्नुपर्छ। यो है। अब यसपछि तल आयो एउटा इन्टिजर एरे बनायौँ। एरेको नाम ए हो, त्यसको टोटल साइज 4 हो। मैले स्क्रिन देखिरहेको छु। अब यसपछि तल आएर त्यसको भ्यालुहरू पास गर्नु। मैले अघि नै भनेको जस्तो ए चारवटा भ्यालु हो, त्यो चारवटा भ्यालु 0बाट सुरु हुन्छ। A0, A1, A2, A3 हो जम्मा चारवटा भ्यालु। अब त्यसो भनेपछि A0 को ठाउँमा हामीले 10 राख्ने, A0 भन्ने मेमोरी एलोकेसनमा 10 भनेर राख्ने, A1 मा 20 अनि यो A2 मा A1 राख्ने भनेर प्ले गरेको छ। अनि यसरी नै हामीले चारवटा भ्यालु र यो चारवटा भ्यालुहरूलाई हामीले जस्ट तल प्रिन्ट गऱ्यौँ भने हामीले जम्मा चारवटा प्रिन्टएफ राखेको छौँ। अनि यो लुप युज नगरेको भन्दा हामीले डाइरेक्ट युज गरेको छौँ। सुरुको लागि यसलाई युज गरेर A0, A1, A2, A3 भनेर हामीले प्रिन्ट गर्ने। यसलाई हामीले प्रिन्ट गर्दाखेरि हामीले यस्तो प्रिन्ट भइरहेको छ। 10, 20 to 18 भनेर चाहिँ यसरी हामीले यसरी एउटा सिम्पल इक्जाम्पल यसरी लिन सक्छौँ। अब योभन्दा अलिकति अर्को इक्जाम्पलहरू यसैलाई हामीले यसरी पनि भ्यालु पास गर्न सक्छौँ भने यो अर्को इक्जाम्पल मैले भन्न सक्छु। मैले स्क्रिनसट लिन सक्छु हो। इन्टिजर ए को भ्यालुहरू अलरेडी यहाँ अघि हामीले इक्जाम्पलमा मैले स्लाइडमा देखाएको जस्तै 10, 20, 50, 40 भनेर स्टार्ट गरेको थिएँ। त्यसरी नै हामीले यहाँ स्टार्ट गरेको छौँ। अब यहाँनिर 10, 20, 50, 40 भन्ने सेम भ्यालुज पास गऱ्यौँ। तल पनि हामीले सेम वेमा प्ले गऱ्यौँ र यसलाई हामीले रन गऱ्यौँ भने यसरी नै हामीले एन्सर निकाल्न सक्छौँ। सो यो भन्नुको मतलब एरेको भ्यालुहरू हामीले दुईटै तरिकाले दिन सक्छौँ भनेको अघि माथिको स्टाइलले पनि दिन सक्छौँ, अहिलेको स्टाइलले पनि दिन सक्छौँ। जसलाई मैले स्क्रिनसट लिइराख्न सक्छु तिम्रो मोबाइलबाट। र म नेक्स्ट इक्जाम्पल लिन्छु। सबै हामी वान डाइमेन्सनल एरे मात्रै हेर्दैछौँ। वान डाइमेन्सनल एरे भनेको एउटा सिङ्गल लाइन मात्रै छ। र यसलाई हामीले इनकेस लुप युज गऱ्यौँ भने यसमा के छ भने अघिकै इक्जाम्पल हो, नम्बरहरू छ। अनि 4 साइजको छ, अहिले 6 साइजको छ। अब यसलाई हामीले लुप युज गऱ्यौँ भने यसमा हामीले इटरेसन युज गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि जस्तै फर इक्जाम्पल हामीले यहाँनिर एउटा इन्टिजर ए भन्ने एरे क्रिएट गऱ्यौँ। यसको साइज 6 हो र यसको चाहिँ जम्मा भ्यालुहरू जम्मा चारवटा भ्यालुहरू दिएको छ र इन्ट आई गरेको छ। र इन्ट आई चाहिँ हामीले लुपको लागि आई भेरिएबल बनाएको हो। अनि त्यसपछि हामीले यहाँनिर फर लुप युज गऱ्यौँ। अनि फर लुप युज गरेर आई चाहिँ 0बाट स्टार्ट हुन्छ। आई इज लेस देन 2 आई प्लस प्लस 6 भएको छ। त्यसलाई हामीले 4 बनाउनु पर्छ। तल आएर त्यसपछि यसलाई प्रिन्ट गऱ्यौँ। प्रिन्ट गर्दाखेरि ए गऱ्यौँ, अनि गएर कुनै एउटा नम्बर प्रिन्ट गऱ्यौँ। त्यो पर्सेन्ट डी अनि पर्सेन्ट डीको न्यू लाइन युज गऱ्यौँ। अनि ए को भ्यालु जे आएको छ त्यो भ्यालुलाई मात्रै प्रिन्ट गऱ्यौँ। त्यसो गर्दा हामीले आउटपुट
यसरी लेख्न सक्छौँ यसको भ्यालु यसको भ्यालु यसको भ्यालु भनेर यसलाई हामीले इनिसियलाइज गर्न सक्छौँ यसलाई पनि तिमीहरूले आवश्यकता अनुसार स्क्रिनसट गर्न सक्छौ मैले स्क्रिनमा सबैलाई सेभ गरिदिन्छु यसको फर द नेक्स्ट एक्जाम्पल अब यसलाई नै हामीले अझै लुपिङ युज गरेर हामी कसरी युज गर्न सक्छौँ भनेर मैले जुन कलेजमा तिमीलाई बोर्डमा लेखेर सिकाएको थिएँ यहाँनिर फर्स्टमा नै इन्टर अब हामीले के गऱ्यौँ भन्दाखेरि एउटा यस्तो प्रोग्राम लेख्दैछौँ जुन प्रोग्राममा चाहिँ अघि हामीले भ्यालुहरू हामीले हामीले नै इनपुट गरेको थियौँ ए को भ्यालु 10 20 30 40 भनेर इनपुट गरेको थियौँ अब चाहिँ हामीले यस्तो प्रोग्राम लेख्दैछौँ जुन प्रोग्रामले चाहिँ युजरलाई भ्यालु माग्दैछ होइन राइट अ प्रोग्राम विच आस्क्स द युजर टु इनपुट द 5 नम्बर्स एन्ड डिस्प्ले अन द स्क्रिन भनेर चाहिँ हामीले यो क्वेसन त लेख्छौँ म तिमीहरूलाई क्वेसन यसको क्वेसन म तिमीलाई यस्तो खालको प्रोग्राम लेख्छौँ जहाँ चाहिँ युजरले चाहिँ त्यो नम्बरहरू दिन्छ र त्यो नम्बरहरू चाहिँ यहाँनिर डिस्प्ले गर्नुहुन्छ टेबलहरूमा डिस्प्ले गर्नुहुन्छ यही प्रोग्राम के त्यो अब हामी चाहिँ यहाँनिर इन्टिजर टाइप हाम्रो यहाँ इन्ट एरेको टाइप एरेको नाम ए द साइज अफ एरे इज 5 अनि गएर हामीले यहाँनिर इन्टिजर आई भनेर चाहिँ एउटा आई डिक्लेयर गऱ्यौँ त्यो चाहिँ हामीले फोर लुप युज गर्नुको लागि अब हामी के गर्छौँ त भन्दाखेरि युजरसँग भ्यालु माग्नु पर्यो अघिको एक्जाम्पलमा चाहिँ युजरसँग भ्यालु माग्नु पर्दैन थियो किनकि हामीले यही इनपुट गरेको थियौँ ए 0 इक्वल्स टु 20 ए 1 इक्वल्स टु 30 ए 2 इक्वल्स टु 40 भनेर अघि हामीले नै इनपुट गरेको थियौँ अहिले चाहिँ हामीले इनपुट गर्नु भने युजरले इनपुट गर्ने त्यसले गर्दाखेरि प्रिन्ट एफ एन्टर 5 नम्बर्स एनी नम्बर्स द्याट युजर क्यान एन्टर कुनै पनि नम्बरहरू युजरले आफ्नो खुसी एन्टर गर्नु सक्छ अहिले चाहिँ अब त्यो युजरले एन्टर गरेको नम्बरलाई हामीले एक्सेप्ट त गर्नु पऱ्यो एक्सेप्ट गर्नुको लागि युजरले जम्मा 5वटा नम्बर इनपुट गर्छ त्यसैले हामीले यहाँ लुप युज गरेको छौँ फर लुप युज गरेको छौँ आई इक्वल्स टु 0 स्टार्ट गर्ने आई इज लेस देन 5 अनि गएर लेस देन 5 भनेको बुझ्छौँ नि 5 भन्दा मिल्ने भनेको लेस देन इक्वल टु 5 भयो भनेदेखि चाहिँ 5 आफ्नो इनपुट हुन्छ यहाँ चाहिँ 5 इनपुट हुन्छ अनि आई प्लस प्लस भनेको फर लुप मैले हिजोको क्लासमा मैले तिमीलाई फर लुप सिकाएको छु फर लुपको इनिसियलाइजेसन कसरी गर्ने भन्ने पनि सिकाएको छु सिन्टेक्स पनि सिकाएको छु एक्ज्याक्टली सेम त्यो फर लुप हामीले युज गरेको छौँ अब यसपछि हामीले त्यो 5वटा नम्बरलाई एक्सेप्ट गर्नु पऱ्यो त्यसैले यहाँनिर स्क्यान एफ अनि पर्सेन्ट डी अनि गएर एन पर्सेन्ट एआई गरेको छौँ अब अघिको प्रोग्राममा चाहिँ हामीले के गर्थ्यौँ भने 4वटा पर्सेन्ट डी दिएको थियौँ यो पर्सेन्ट डीमा चाहिँ हामीले 4वटा पर्सेन्ट डी दिएको थियौँ अनि गएर यहाँ आई यहाँ पनि एन पर्सेन्ट ए 0 एन पर्सेन्ट अनि एन पर्सेन्ट ए 1 अनि फेरि एन पर्सेन्ट ए 2 भनेर दिएको थियो अघिको प्रोग्राममा चाहिँ त्यो चाहिँ म तिमीहरूलाई कन्फ्युज लाग्छ भने माथि एकचोटि फेरि पनि देखाउँछु त्यो देखाउनु तिमीहरूलाई कन्फ्युजन दूर हुन्छ यहाँनिर सेम काम हामीले यहाँनिर अघि चाहिँ अहिले हामीले स्क्यानएफमा गर्दैछौँ अहिले प्रिन्टएफमा गर्छौँ खास केही पर्छ इनपुटहरू पर्छ मात्रै सो यहाँनिर चाहिँ पर्सेन्ट डी एउटा पर्सेन्ट डी दुईवटा पर्सेन्ट डी तिनवटा पर्सेन्ट डी 4वटा पर्सेन्ट डी 5वटा पर्सेन्ट डी 6वटा सो हामीसँग टोटल साइज अफ एरे 6 भएको कारणले गर्दा 6वटा पर्सेन्ट डी अनि फेरि यतापट्टि आएर ए 0 ए 1 ए 2 ए 3 ए 4 ए 5 भनेर जम्मा 6वटा दिएको छ 0बाट सुरु भयो 5सम्म पुग्दा जम्मा 6वटा नम्बर हुन्छ त्यसैले टोटल नम्बर भनेको चाहिँ इन्डियन्समा हुन्छ भनेर मैले तिमीलाई भनेको थिएँ यो 5सम्म जाँदाखेरि 6वटा होला 6वटा भयो अब यहाँनिर एन पर्सेन्ट किन युज गरेँ तल एन पर्सेन्ट किन युज गरेँ भनेर तिमीहरूले बुझ्छौ होला बुझ्छौ सतीश एन पर्सेन्ट किन युज गरिएन भनेर हजुर सर यहाँ एन पर्सेन्ट किन युज गरिएन भनेर बुझ्छौ एन एन पर्सेन्ट पर्सेन्ट तल चाहिँ हामी युज गरेको छौँ नि होइन जस्तै तलको अघि मैले तिमीलाई जुन एक्जाम्पल सिकाउँदै थिएँ त्यो एक्जाम्पलमा हामीले एन पर्सेन्ट युज गरेको छौँ होइन त्यसमा चाहिँ हामीले एन पर्सेन्ट युज गरेको छैनौँ यहाँनिर चाहिँ हामीले यो एन पर्सेन्ट भनेर युज गरेको छौँ होइन एन्डको साइन अनि माथि चाहिँ एन्डको साइन युज गरेको छैन किन आशिष थाहा छ एनिवेज म सर त्यो भन्नु त भनौँ किनकि यहाँ त त्यो हामी
माथि भ्यालु दिएको छ नि सर अँ, होइन त्यो हामीले पहिला माथि भ्यालु दिएर होइन, यहाँ चाहिँ हामीले आउटपुट मात्रै निकाल्दैछौँ, तल भनेको त स्टोर गर्दैछौँ नि। हामीले इन्टर त्यो मतलब हो, हामीले इन्टर गर्न दिएको छौँ तर चाहिँ इन्टर गर्न माथि दिएको चाहिँ छ। हामीले पहिल्यै भ्यालु लेखेको छौँ 10 20 भनेर तल चाहिँ हामी स्क्यानर भित्र काम गर्दैछौँ होइन, माथि चाहिँ हामी डाइरेक्ट प्रिन्ट प्रिन्ट मात्रै गरेर गरिदिएको आउटपुट मात्रै निकाल्दैछौँ। भनेपछि हामीले यहाँ इनपुट चाहिँ अब अघि मैले तिमीहरूलाई भनेको मेन काम चाहिँ कहाँनिर छ त भन्दाखेरि, अघि हामीले जम्मा छवटा इलिमेन्ट्स लिँदाखेरि 6वटा एम्पर्सेन्ट लेख्यौँ। अहिले चाहिँ हामीले यहाँनिर पाँचवटा इलिमेन्ट्स लिँदाखेरि एउटा मात्रै भ्यालु लेखेको छ, पर्सेन्ट बी एउटा मात्रै लेखेको छ, अघि माथि पर्सेन्ट बी 6वटा लेखियो। यसको रिजन तिमीले थाहा पायो? प्रिन्टएफको काम भइरहेको छ तल स्क्रिन यसमा चाहिँ हामीले लुप भइरहेछ, माथिको अघि Yes, sir. लुप भइरहेको थिएन नि, होइन? दिस इज द रिजन वाइ वी आर युजिङ ओन्ली 1 एम्पर्सेन्ट एन्ड ओन्ली 1% है त, यो छ होइन। भनेपछि अब हामीले के गर्यौँ त भन्दाखेरि जम्मा 5वटा नम्बर युजरबाट एक्सेप्ट गर्नुपर्ने थियो। यो 5वटा नम्बर युजरबाट एक्सेप्ट गर्नुको लागि चाहिँ हामीले यहाँनिर पर्सेन्ट बी एउटा मात्रै नम्बर त्यहीलाई चाहिँ हामीले यहाँनिर 5पल्ट लुप गरेछौँ। आई इक्वल्स टु 0, आई इज लेस देन 5, आई प्लस प्लस भनेर 5 टाइम्स त्यसलाई हामीले रिपिट गरेको छ। अब त्यसैले गर्दा यो पर्सेन्ट बी अनि एम पर्सेन्ट ए आई आयो। अब आई आयो भनेपछि आईको भ्यालु सुरुमा 0, आईको भ्यालु 1, आईको भ्यालु 2, आईको भ्यालु 3 हुँदै चाहिँ आईको भ्यालु 5 सम्म जाने हो नि त। त्यसै कारणले चाहिँ हामीले यहाँनिर एउटा मात्रै युज गरेको। र यसपछि आएर बियर त्यसपछि तल आएर त्यसलाई हामीले स्क्रिनमा आउटपुट निकाल्नु पऱ्यो, त्यसलाई स्क्रिनमा त सो गर्नु पऱ्यो। स्क्रिनमा सो गर्नुको लागि चाहिँ अब यहाँनिर के गर्यो भन्दाखेरि द एरे कन्टेन्ट्स भन्यो, अनि गएर फेरि पढ्नु पऱ्यो। एरे कन्टेन्ट्स भन्यो किन फेरि पढ्नुको लागि भन्दाखेरि अब त्यहाँ फेरि 5वटासम्म पढ्नु पऱ्यो नि, त्यसैले गर्दाखेरि अब यहाँ के गर्यो भन्दाखेरि फर आई इक्वल्स टु 0, आई इज लेस देन 5, आई प्लस अनि गएर प्रिन्ट एफ अनि पर्सेन्ट बी अनि गएर ए अनि आई। आईको भ्यालु 0, आईको इनिसियल भ्यालु 0 इनिसियलाइजेसन गरेको छौँ, अनि 0बाट ए प्लस हुँदै कहाँसम्म जाने भन्दाखेरि T5सम्म जाने। यसो गर्दा जम्मा 5वटा नम्बर चाहिँ यसले रिड गरेर यसले चाहिँ स्क्रिनमा सो गर्छ। सो हामीले यसलाई रन गऱ्यौँ भने मैले रन गरेको छु, यसलाई हामीले रन गऱ्यौँ भने यु क्यान सी यसरी हामीले चाहिँ इन्टर 5 नम्बर्स भनेर आउटपुट आयो। अनि त्यसपछि युजरले हान्यो, अनि युजरले हानिसकेपछि त्यसलाई द एरे कन्टेन्स 10, 25, 30, 26, 40 भनेर आयो, जुन चाहिँ युजरले आफूले हानेको नम्बर, युजरले जे नम्बर दिन्छ त्यही नम्बर हुन्छ। यसमा क्लियर छ? केही कन्फ्युजन्स कृतिका? यस सर क्लियर Clear, sir. बुझिन? बुझिन भयो क्या? म यहीँ क्लासै बङ्क हान्थ्यो कि भनेर होइन सर एनिवेज ल ठिक छ। भनेपछि यो 1 डाइमेन्सनल एरे भनेर तिमीले बुझ्यौ होला, बुझ्छ? हजुर सर। अब फेरि म स्लाइडमा ब्याक टु स्लाइड है त। ओके, द्याट वाज 1 डाइमेन्सनल एरे। अब हामी 2 डाइमेन्सनल एरेमा जाउँ। 2 डाइमेन्सनल एरे भनेको चाहिँ कस्तो हुने हो त भन्दाखेरि टू डाइमेन्सनल एरे इज युज टु स्टोर द डेटा अफ टेबल। अब चाहिँ टेबुलर फर्ममा डेटा स्टोर गर्नुको लागि चाहिँ हामीले 2 डाइमेन्सनल एरे युज गर्छौँ। जस्तै एउटा रो एउटा कोलम बनाएर युज गर्छौँ भनेलाई चाहिँ हामीले 2 डाइमेन्सनल एरे भनेर युज गर्छौँ। अब यहाँ के भयो त भन्दाखेरि डिक्लेरेसन सेम हो, डिक्लेरेसन भनेको सिन्ट्याक्स त सेम नै हुन्छ, तर खालि रो र कोलम दुइटा बन्यो। अब टाइप भनेको डेटा टाइप भयो भने इन्टिजर क्यारेक्टर जे पनि हुनसक्छ। अनि गएर एरे नेम भनेको अघि हामीले एबिसी एक्सवाइजेड दिएको जस्तो एरेको नेम जे पनि हुनसक्छ। अनि त्यसपछि गएर पहिलो भनेको चाहिँ रोको साइज, दोस्रो भनेको चाहिँ कलमको साइज। टेबुलर फर्म भनेपछि रो र कलम भनेको अब त्यसो भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ रोको साइज र कलमको साइज चाहिँ हामी डिक्लेयर गर्न सक्छौँ। इच डाइमेन्सन इज इन्डेक्स फ्रम 0 to its maximum size minus 1. I have already told you that maximum size minus 1 किन हुन्छ भनेर मैले तिमीहरूलाई अघि नै क्लियर गरेको छु। अनि गएर फर्स्ट
Index is total rows and second index is number of columns. First index भनेको चाहिँ total row को साइज हुन्छ र second index भनेको total column को साइज हुन्छ। यसरी चाहिँ तिमीहरूले यसलाई हामीले डिक्लेयर गर्न सक्छौँ। अगाडि नेक्स्ट स्लाइडमा जाउँ। अब initialization is done row wise. For the example, static int tar. अब यो चाहिँ static हामीले मेन्सन गऱ्यौँ। static किन मेन्सन गरिन्छ भनेर मैले तिमीहरूलाई अघिल्लो स्लाइडमा क्लियर गरिसकेको छु। कसको बेला प्रत्येकको बेला आवाज आएर चाहिँ भाले पनि बाँचिरहेको छ प्रत्येकको म्युट गरेर प्रत्येक अब अगाडि जाउँ हामी यहाँनिर स्ट्याटिक के युज हुन्छ भनेर मैले तिमीहरूलाई अघि नै क्लियर गरिसकेको छु। अनि गएर एरेको टाइप इन्टेजर छ, एरेको नाम tar छ। देन वी ह्याभ यहाँनिर टु एउटा ब्रेसेसमा 2 छ, एउटामा 3 छ भनेमा रोको साइज 2 कलमको साइज 3 हो। अब यसलाई हामीले हियर tar is 2D array, 2D array भनेको 2 डाइमेन्सनल एरे हो with 2 rows and 3 columns. त्यसलाई मैले क्लियरली तिमीहरूले बुझ्ने गरेर मैले त्यो स्लाइडमा लेखेर फिल गरेको छु, जुन तिमीहरूलाई स्लाइड आइसकेपछि तिमीहरूले यसलाई मजाले पाउन सक्छौ। टेक अ स्क्रिनशट। In the first row all the elements are 1. पहिलोमा चाहिँ सबै इलिमेन्ट्सहरू एक मात्रै छ। अब दोस्रोमा चाहिँ आएर के भयो त भन्दाखेरि इन सेकेन्ड रो अल द इलिमेन्ट्स आर 2 2 2। यो के भयो त भन्दाखेरि दुईटा रो तीनटा चाहिँ कोलम भयो। अब टेबुलर फर्ममा रिप्रेजेन्ट चाहिँ यसरी गर्यो। देख्न सक्छौ तिमीहरूले स्क्रिनमा रो वाइज यहाँनिर एउटा दुईटा कलम वाइज 1 2 3। सो वी हेभ हियर tar the array tar and we have the value दुईटा रोमा 1 1 1 छ अनि सेकेन्डमा दोस्रो रोमा 2 2 2 छ अनि गएर कलम चाहिँ 1 2 3 भन्ने तीनटा कलम लगाएको छ। यसरी चाहिँ हामीले 2 डाइमेन्सनल एरे चाहिँ हामीले टेबुलर फर्ममा रिप्रेजेन्ट गर्नको लागि हामीले युज गर्ने गर्छौँ। यसमा केही कन्फ्युजन्स? No, sir. ठिक छ। I'll go to the next slide. अर्को स्लाइडमा गयो र 2 डाइमेन्सनल एरेलाई हामीले यसको भ्यालु डिफ्रेन्ट तरिकाले पास गर्न सक्छौँ। यसको भ्यालु हामीले डिफ्रेन्ट तरिकाले पास गर्न सक्छौँ। जस्तै यहाँनिर स्ट्याटिक आइटी tar23 इक्वल्स टु 1 1 1 गरेर ब्रासेसभित्र दुईटा डिफ्रेन्ट ब्रासेसमा राख्न सक्छौँ। अर वी क्यान अल्सो रिप्रेजेन्ट एज इन द सेकेन्ड रिप्रेजेन्टेड इन द स्लाइड होइन। स्ट्याटिक tar23 यो टु रोज भयो, 3 कलम्स भयो, 1 1 2 2। इक्जाम्पल चाहिँ माथि त्यसरी हामीले दुईटै तरिकाले गर्न सक्छौँ। चाहिँ भनेको छ यो चाहिँ 2 डाइमेन्सनल एरे भयो र यसपछि हामीले पढ्नेछ मल्टी डाइमेन्सनल एरे हो। तर मल्टी डाइमेन्सनल एरे भन्दा अगाडि म तिमीलाई 2 डाइमेन्सनल एरेको सम अफ द इक्जाम्पल्सहरू जस्तै म के इक्जाम्पल्सहरू देखाउँछु त्यसपछि फेरि हामी फर्दर अगाडि जान्छौँ। ओके सो यहाँ हामीसँग छ म टु डाइमेन्सनल एरे जान्छु। 2 डाइमेन्सनल एरे हामी यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। यहाँनिर अलिकति सिम्पल इक्जाम्पल्सहरू छ। अलिक तल गएर यो यत्तिकैबाट म गर्छु। यहाँनिर भ्यालुहरू युजरलाई मागेको छैन यो प्रोग्राममा। यो प्रोग्राममा माथिबाट हेर्न सक्छौ तिमीहरूले यहाँ स्क्रिनमा हेरेर होला। यस इनपुट stdio.h अनि गएर इन्ट मेन अनि मेन फङ्सन हामीले सुरु गऱ्यौँ। इन्ट मेनबाट हामीले मेन फङ्सन सुरु गऱ्यौँ अनि गएर यहाँनिर चाहिँ इन्ट ए को साइज 2 अनि 3 मैले सेम अघि तिमीहरूलाई स्लाइडमा देखाएँ जस्तै गरेर 2 र 3 डाइमेन्सनको यो एउटा 2 रोज र 3 कलम्सको सेम देखाउँदैछु र यसको भ्यालुहरू हामीले यसरी पास गरेको छौँ जुन मैले तिमीहरूलाई अघि स्लाइडमा पनि सो गरिसकेको छु। अब हामीले यसको भ्यालुहरूमा 10 20 30 एउटा यो भनेको एउटा रोमा भयो, अर्को रोमा 40 50 60 भयो, यो भनेको चाहिँ सेकेन्ड रोमा। सो अब यसलाई हामीले डिक्लेयर गरेका छौँ। यहाँनिर फर लुप लगाएर फर लुपको लागि हामीले इन्टिजर एउटा आई भेरिएबल एउटा जे भेरिएबल लिएको छौँ। भेरिएबल्स हामी जे पनि लिन सक्छौँ तर सामान्यतः लुपको लागि बढी जस्तो आई र जे लिने गरिन्छ भनेर मैले तिमीलाई पहिला क्लासमा भनेको थिएँ। अब हामीले यहाँनिर के गर्यौँ त भन्दाखेरि फर लुप लगायौँ। फर लुपमा
आई 0 बाट स्टार्ट हुन्छ अनि आई इज लेस देन 2 अनि गएर फेरि आई प्लस प्लस भन्नुको मतलब यो फरले चाहिँ केलाई मात्रै काम गर्ने त भन्दाखेरि यो फर लुपले चाहिँ हामीले हेरेको स्क्रिनमा यो फर लुपले चाहिँ खालि यसको रोको लागि मात्रै काम गर्यो भने we have used the next for loop here with the variable j and the size a starts from 0 and it is less than 3 and then j plus plus भनेको value equal गर्दै जानु हो we use this for loop for यो चाहिँ हामीले केको लागि युज गर्यौँ कोलमको लागि युज गर्यौँ अनि त्यसपछि आएर अब चाहिँ हामीले प्रिन्ट गर्यौँ प्रिन्ट गर्दा त हामीलाई दुईवटा नम्बर प्रिन्ट गर्नु छ तर दुईटै नम्बर हामी के गर्दा भन्दाखेरि यहाँनिर ए को हामीले एरे त ए बनाएको एरे त ए हो अब यो पर्सेन्ट डी किन दिउँ त भन्दाखेरि हामीले माथि इन्टेजर युज गरेको छौँ डेटा टाइप इन्टेजर युज गरेको त्यसैले हामीले पर्सेन्ट डी युज गरेको छौँ the first person B is for the row and the second person B is for the column अब यहाँनिर के भयो त भन्दाखेरि यतापट्टि त्यो नम्बर प्रिन्ट गर्ने त्यो नम्बर के गर्ने भन्दाखेरि फर्स्ट युज फर आई यो आईको फर लुपको लागि अनि सेकेन्ड चाहिँ जेको फर लुपको लागि हुन्छ दुईवटा फर लुप लागेको छ अनि गएर आईको भ्यालु राख्ने अनि गएर जेको भ्यालु हो यसरी चाहिँ हामीले यो माथिको प्रोग्रामलाई हामीले एक्जिक्युट त्यसरी गर्न सक्छौँ यसले चाहिँ आउटपुट यो वेमा दिन्छ यसलाई हामीले रन गऱ्यौँ भने चाहिँ त्यसरी हामीले डेभलप गर्न सकिन्छ यो चाहिँ भयो टु डाइमेन्सनल एरेको इक्जाम्पल र तिमीहरूले यो कोडलाई तिमीहरूको आवश्यकता अनुसार स्क्रिनसट लिन सक्छौ र इफ यु हेभ एनी कन्फ्युजन्स or any questions you can raise your hands on the system हो सिस्टममा रेज गरेर मेरो मलाई सिस्टममै देखाउँछ अनि म तिमीलाई क्लियर गर्न सक्छु भनेपछि कसैलाई समस्या छैन होला भन्ने मैले बुझेँ तिमीहरूकोबाट केही कुरा नसकिने कृतिकाको माइक अन गर्छ ठिक छ बुझिरहेको छ कृतिका आरिदेव बन्द भइसकेको छ कृतिका आशिष Yes, sir. Clear. क्लियर छ है ठिक छ स्क्रिनसटहरू चाहिँ आवश्यकता अनुसार लियो है अब म अर्को एउटा इक्जाम्पल दिन्छु अनि आजको क्लासलाई एन्ड गर्छु यहाँनिर रोज र कलम्स भनेर डाइरेक्टली दिएको छ सेकेन्ड इक्जाम्पलमा सेकेन्ड इक्जाम्पलमा हामीले यहाँ के गरेका छौँ भन्दाखेरि इन्ट ए को साइज 10 अनि 10 भनेको छ भनेको 10 रोज 10 कलम्स है अनि एन्टर द नम्बर अफ रोज अब रोको नम्बर मात्रै इन्टर गर्छौँ यहाँ चाहिँ अब हामीले अघिको भ्यालु 40 30 50 भन्ने बेलाको अब चाहिँ हामीले युजरसँग माग्यौँ स्क्यानर पर्सेन्ट रोज अनि गएर फेरि इन्टर द नम्बर अफ कोलम्स कति कोलम राख्ने भनेको अघि हामीले 2 कोलम र यतापट्टि 2 कोलम र 3 रोज राखे 2 रोज र 3 कलम्स राखेको जस्तै गर्दा अहिले हामीले युजरसँग रोको साइज र कोलमको साइज माग्दैछौँ र यहाँबाट हामीले रोको साइज माग्यौँ यहाँबाट युजरसँग अनि युजरले इनपुट दिएको रोको साइजलाई हामीले स्टोर गरेर राख्ने 1% रोज भनेर अनि फेरि कोलमको साइज हामीले सेकेन्ड प्रिन्ट राख्न माग्यौँ अनि फेरि सेकेन्ड स्क्यान राख्ने भनेर कोलमको साइज भनेर इनपुट गर्छौँ अब यसपछि हामीले के गर्नु त भन्दाखेरि इफ रो इज लेस देन 1 अनि कोल इज लेस देन 1 कोलम पनि लेस देन 1 छ रो पनि लेस देन 1 छ भने यहाँ चाहिँ रोज इज ग्रेटर देन 10 कोलम इज ग्रेटर देन 10 भने प्रिन्ट इनभ्यालिड नम्बर भनेको मतलब हामीले यहाँनिर के भनेको छौँ भने माथि रोको साइज र कोलमको साइज यो लाइन एकदम राम्ररी बुझ है हामीले माथि नै डिक्लेयर गरेको छौँ रोको साइज र कोलमको साइज चाहिँ 10 10 भनेको छौँ नि अनि फेरि 10 10 त भन्नु तर फेरि हामीले युजरसँग पनि माग्यौँ अब युजरलाई रोको साइज र कोलमको साइज माग्यौँ जब कि हामीले 10 भनेर माथि साइज डिक्लेयर गरिसकेको छौँ भनेको मतलब नाउ युजर क्यान ओन्ली एन्टर द नम्बर अफ लेस देन 10 10 भन्दा सानो मात्रै नम्बर रोजको नम्बर र कोलम्सको नम्बर युजरले हाल्न सक्यो त्यसैले यहाँनिर के भनेको छ यदि रोको साइज 1 भन्दा ठुलो कोलमको साइज पनि 1 भन्दा ठुलो र 10 को साइज भन्दा सानो रो पनि 10 को साइज भन्दा सानो कोलम पनि 10 को साइज भन्दा सानो भन्ने मात्रै हुन्छ अदरवाइज त्योभन्दा अरू भयो भने चाहिँ हामीले के प्रिन्ट गरिदिने भन्दाखेरि इनभ्यालिड रो र कोलम भनेर प्रिन्ट गरिदिने भनेको अनि त्यसपछि प्रोग्राम एक्जिक्युट गर्छ त्यो भन्नुको मतलब यदि युजरले भनेको नम्बरभन्दा ठुलो प्रोग्राम हाल्नु जस्तो हामीले 10 10 को हाल्नु भनेको छ इन्टर द रोज एन्ड कलम्स भन्दाखेरि युजरले 15 र 20 हाल्नु भनेको छ डाइरेक्ट इन्भ्यालिड नम्बर भन्ने प्रोग्राम क्लोज गरिदिनु र अब त्यो भएन भनेदेखि चाहिँ हामीले कल
के गर्न सक्छौँ त भन्दाखेरि अब 10 भन्दा सानै भयो भने त हामीले प्रोग्राम लेख्नु पऱ्यो। अब त्यसो हो भने चाहिँ हामीले फर लुप युज गर्ने आई इनिसियलाइजेसन गऱ्यौँ आई इक्वल्स टु 0 आई इज लेस देन रोज रोज भनेको युजरले जति हालेको हुन्छ यदि 5 हालेछ भने 5 10 हालेछ भने 10 0 हाल्नु भ्यालु 1 भ्यालु बनाउनु पर्यो। अनि फेरि हामीले कोलमको लागि फर लुप लगायौँ अघि चाहिँ सेम हो जे अघि पहिलाको प्रोग्राममा गरे जस्तै। अब यो चाहिँ कोलमको लागि हामीले जे इक्वल्स टु 0 जे इज लेस देन कोट्स कोलमको साइज युजरले जति दिएको हुन्छ त्योभन्दा सानो हुन्छ। मानिलिउँ कोलमको साइज युजरले 6 डिफाइन गरेको छ भने यो कोट्सको भ्यालु 6 हुन्छ। त्यसरी अनि जे कोट्स त्यसरी रोमा कोलमले काउन्ट गर्ने हो अनि प्रिन्ट गर्ने चाहिँ आउट जस्तो सी प्रिन्ट गर्ने यहाँनिर रोमा कोलम होइन जस्तै एउटा भयो कोलम भयो अनि एउटा आइडी गर्ने भयो भने जे गर्ने हो त्यसले त्यसलाई हिट गर्नाले अनि तल चाहिँ प्रिन्ट एउटा चाहिँ कोलम्स आर एउटा फर लुपले रोजको गर्यो एउटा फर लुपले कोलम्सको गर्यो अनि एउटा प्रिन्ट गर्यो पर्सेन्टले यसरी सिम्पल बुझ्यो भने त्यति पनि गाह्रो छैन यो यसरी चाहिँ हामीले दिन सक्छौँ र यसलाई हामीले रन गऱ्यौँ भने त्यसरी चाहिँ हामीले दिन सक्छौँ। सो यो रह्यो 2 डाइमेन्सनल एरेको अर्को इक्जाम्पल। अब यसबाट मोर कन्फ्युजन्सहरू छ र केही क्वेसन्सहरू छ भने तिमीहरूले भन्नु हो। आजको लागि चाहिँ यदि हाम्रो टाइम भइसक्यो होला त्यसो भने हामी बाँकी भोलि अर्को क्लासमा गर्नेछौँ। त्यसभित्रबाट केही नबुझेको छ भनेदेखि चाहिँ तिमीहरूसँग म एकैजनासँग आउँछु। आशिष केही छ सर अल क्लियर। क्लियर दुर्गा